फाइनली क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले महिला राष्ट्रिय क्रिकेट टिमको एउटा गुनासो विदेशी कोच चाहियो भन्ने एउटा गुनासो जुन थियो त्यसलाई पूरा गरेको छ र गुड न्यूज आएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको यति बेला ब्याटिङ हामीले देख्यौं भने एकदमै धेरै कमजोर देखिएको छ र केही महिना अगाडि हामीले देख्यौं जहाँ कोचसँगको विवाद पनि निकै चरम सीमासम्म पुगेको थियो भने नेपाली राष्ट्रिय टिम महिला टिमकी कप्तान इन्दु वर्मा तथा अन्य खेलाडीहरूले नेपालमा अब विदेशी कोच चाहियो हामीलाई भनेर चाहिँ एउटा माग क्यानसँग राखेका थिए र यति बेला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पुरुष टिमलाई अस्ट्रेलियन कोच ल्याएर दिँदै गर्दा यति बेला नेपाली महिला टिमलाई पनि केही सीमित समय अवधिका लागि एउटा कन्सल्टेन्ट कोच नियुक्त गरेको छ जो हुन् मनिष शाह। भारतीय मूलका मनिष शाहले अहिलेसम्म फर्स्ट क्लास क्रिकेट खेलेका छन्। उनले रणजी ट्रफी खेलेका छन् र उनले उत्तराखण्ड तथा सिक्किमको राष्ट्रिय टिमहरूलाई प्रशिक्षण गरेको उनीमा अनुभव रहेको छ र यति बेला उनलाई चाहिँ यही मे जुन नेपाली महिला क्रिकेट टिमले वर्ल्ड कप क्वालिफायर खेल्दैछ, एसिया रिजन वर्ल्ड कप क्वालिफायर खेल्दैछ, त्यो समय अवधिका लागि मनिष शाहलाई चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको एज अ कन्सल्टेन्ट कोच नियुक्त गरेको छ। जोस क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यति बेला आफूले सकेसम्मको प्रयास नेपाली महिला क्रिकेट टिमलाई सुधार गर्नको लागि पनि देखाएको छ र यो भन्दा अगाडि जुन एउटा नेपाली महिला क्रिकेट टिमको गुनासोहरू थिए जहाँ फिटनेस ट्रेनर चाहिएको कुराहरू पनि आएको थियो त्यसको लागि फिटनेस ट्रेनर पनि क्यानले उपलब्ध गराएको थियो भने यति बेला कन्सल्टेन्ट कोच पनि क्यानले उपलब्ध गराएको छ। क्यान यति बेला नेपाली क्रिकेटको लागि चाहे महिला होस्, पुरुष होस्, डोमेस्टिक होस्, चाहे जुनसुकै फर्मेटमा होस् नेपाली क्रिकेटलाई माथि लिएर जान चाहन्छ र त्यसको लागि खेलाडीहरूको जुन एउटा समस्या रहेको छ त्यसलाई सम्बोधन गरिरहेको छ भने यो विशेष जुन मनिष शाहलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले छनौट गरेको छ यो नेपाली महिला क्रिकेट टिमलाई विश्वकप छनौट जसरी पनि गराउनको लागि क्यान लागि परेको देखिएको छ। क्यानको यो एकदमै राम्रो प्रयास रहेको छ जहाँ क्यानले सकेसम्मको आफ्नो प्रयास गरिरहेको छ भने अब नेपाली महिला क्रिकेट टिम विश्वकप छनौट हुन्छ या के गर्छ भन्ने कुरा त्यो हेर्न बाँकी रहेको छ। योभन्दा अगाडि नेपालले युगान्डामा गएर सिरिज खेल्यो जहाँ नेपालले चौथो स्थानमा केवल 2 खेल जित्दै फर्किएको थियो। त्योभन्दा अगाडि क्यानले नेपाली महिला क्रिकेट टिमलाई नेदरल्यान्ड र थाइल्यान्ड जस्तो ओडिआई नेसनसँग घरमै प्रतिस्पर्धा गरायो जहाँ नेपालले 1 खेल पनि जित्न सकेको थिएन। यति बेला क्यान एकदमै तयारीमा देखिएको छ, चाहे महिला होस्, चाहे अन्डर 19 टिम होस्, चाहे जुनसुकै टिम होस्, राष्ट्रिय टिम होस्, त्यसलाई चाहिँ एक स्टेप माथि लाने प्रयास क्यानले गरिरहेको छ र त्यही स्वरूप यति बेला मनिष शाहलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कन्सल्टेन्ट कोच नियुक्त गरेको छ र अब जुन एउटा विदेशी कोचको माग थियो नेपाली महिला क्रिकेट टिमको त्यो पनि केही हदसम्म पूरा भएको छ र अब विश्वकप छनौट हुने, राम्रो खेल्ने नेपाली महिला टिमको काँधमा आएको छ। जसरी पनि विश्वकप छनौट हुनुपर्ने देखिएको छ। जुन क्यानले एउटा लगानी गरेको छ त्यसलाई चाहिँ एउटा रिटर्न दिने बेला आएको छ। नेपाली महिला क्रिकेट टिमले अब हुने वर्ल्ड कप क्वालिफायरमा वर्ल्ड कप क्वालिफाई गरेर क्यानलाई त्यो रिटर्न दिन सक्छ या सक्दैन? तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्स्क्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।